Okay. Hello. Good morning. Good morning to all. Good morning. Are you there? Am I being audible? सब ठीक छ? Good morning, sir. Good morning, Audible, Eben. sir. Good morning. Yes. Good morning, Eben. Good morning, Alex. Okay. के गरौँ? Can we start? सुरु गरौँ? अब सुरु गरौँ है. अब लगभग आइसक्यो सबैजना हैन. हामी बिस्तारै सुरु गर्दैछौँ. अनि about 1 or 2 minutes है अनि हामी अटेन्डेन्स गरौँला. Okay. त्यस्तै गरौँ. Now, saving function. The part of disposable income. पहिला त what do you mean by saving? Saving भनेको आज हामी लास्ट क्लासमा हामी कन्जम्पसनसम्म थियौँ. अनि in our last class yesterday we discussed on budget, current budget को बारेमा डिस्कसन गरेको थियौँ. अनि प्रवीण रितिज हैन उनीहरूको टिमले एकदम गरेको थियो. इट्स गुड. अनि द्याट्स वाइ यही बेसमा हामी गरिरहेको छौँ. ओके. It's a very fruitful discussion about our budgetसँग related एकदम राम्रो fruitful discussion भयो. And you got a few ideas and a few more ideas related with budgetसँग related ideas. And in our last class also, in our last week, we discussed on consumption function. That's why the different concept of consumption, the concept of APC, concept of MPC, and especially psychological law of consumption function, determinants of consumption, all the points we discussed in our last class. In last classमा सबै कुरा डिस्कसन गरेको थियौँ. कन्जम्पसनको बारेमा एभ्रिथिङ डिस्कसन गरेको थियौँ. त्यही भएर आजदेखि चाहिँ हामी के गर्छौँ भन्दाखेरि इट्स अ सेभिङ फङ्सन. एन्ड टुडेज क्लास स्पेसली आजको क्लासमा म सेभिङ सकाउने ट्राई गर्छु. सेभिङ फङ्सन सकाउने ट्राई गर्छु. अनि त्यही बेसमा हामी कुरा गरौँ. हुन्छ? पहिला त व्हाट यु मिन बाई सेभिङ? सेभिङ भनेको के हो नि त? हामी त्यसमा जाउँ. हैन? हेरौँ त डेफिनेसन. The part of income, the part of the disposable income not spent on consumption is called saving. It's a very good answer. Not spent on consumption is called saving. यसलाई नै हामी के भन्छ? सेभिङ फङ्सन भन्छ. In other words, हामी यसलाई अर्को पनि कुरा गर्छ क्या. In other words, अर्को उसमा हामी के भन्छ भन्दाखेरि सेभिङ भनेको त्यसो भन्दाखेरि in other words मा हामी के पनि भन्छ अकर्डिङ यसलाई अर्को कुरा के पनि भन्दाखेरि भेरी पपुलर इकोनोमिस्ट हैन कुरिहा saving is the difference between yesterday's income and today's consumption. That's the saving. Saving भने yesterday's income and today's consumption. यही डिफरेन्सलाई नै हामी के भन्छ? सेभिङ भन्ने गर्छ. सेभिङ फङ्सन भन्ने. बुझ्यो होइन कुरा? त्यसलाई हामी सेभिङ फङ्सन भन्छ. ओके. यसरी हामी सेभिङको कुरा गर्छौँ. And now the part of disposable income not spent on consumption, it is called saving. It's a difference between disposable income and consumption. In this case, saving is the difference between disposable income and consumption. Yes. बुझ्न खोज्या? हाम्रो जति disposable income छ, but you know the difference, hey? Can you tell me the difference between personal income and disposable income? Personal income means before paying direct tax, it is personal income, and after paying direct tax, it is disposable income. So, for example, को लागि Alex को 10,000 salary छ भने उसको 15% ट्याक्स तिर्यो भने जुन 8500 बाँकी रहन्छ नि, यो चाहिँ के भयो त उसको डिस्पोजेबल इन्कम. 8500 बाट उसले 6000 खर्च गर्यो भने के हुन्छ त?
जुन रिमेनिङ कति बाँकी रह्यो अब त्यहाँनिर 2500 बाँकी रह्यो, त्यो चाहिँ उसको के भयो त सेभिङ भयो क्या, यही हो सेभिङ भएन. द्याट्स वाइ द बेस्ड अन it is based on the premise is that the YD is equal to C plus S के भनेको मतलब डिस्पोजेबल इन्कम भनेको कन्जम्सन प्लस सेभिङ हो भनेपछि यस इज इक्वल टु के भयो त डिस्पोजेबल इन्कम माइनस कन्जम्सन हो भनेपछि यस इज इक्वल टु डिस्पोजेबल इन्कम माइनस हेर त ल CA प्लस BYD हो क्या न भनेपछि अब यो थर्ड लाइन यहाँ इक्वेसन सल्भ गरेको हेर त यो इट इज बेस्ड अन द प्रिमाइस द्याट YD इज इक्वल टु यहाँदेखि लाइन बाई लाइन हेर है म भन्दै जान्छु है. It is based on the premise that YD is equal to C plus S and then S is equal to YD minus C. भनेपछि S is equal to YD को YD राखिदियो, C को इक्वेसन के थियो हाम्रो भन्नु त माइनस CA प्लस C भने CA प्लस BYD थियो, यो माइनसले ब्राकेट हटाइदियो त के हुन्छ अब S is equal to माइनस CA माइनस BYD हुन्छ अनि यो BYD कमन लियो भने के हुन्छ यो CA लाई अगाडि राखिदियो, यो BYD कमन लिँदा 1 माइनस B into YD भागिदियो भनेको S is equal to माइनस CA प्लस 1 माइनस BYD भन्यो भने यसलाई चाहिँ हामी के भन्दो रहेछ अटोनोमस सेभिङ फङ्सन भन्दो रहेछ कि फेरि के रहेछ त यो अटोनोमस सेभिङ फङ्सन. यसरी हामी यसलाई सेभिङ फङ्सनको बारेमा कुरा गर्छ. न क्लियर बुझ्दै छ यहाँ सबैजनाले. अब यस पछाडि के हुन्छ त CA भने अटोनोमस सेभिङ, अटोनोमस कन्जम्सन पोजिटिभ भ्यालु हुन्छ, त्यो अटोनोमस सेभिङ हुन्छ नेगेटिभ हुन्छ, त्यही भएर अटोनोमस सेभिङको अगाडि माइनस भएको सधैँ हुन्छ यो. इट इज अल्सो कल्ड डिसेभिङ पनि भन्छ यसलाई हैन. अनि यो किनभने हामीले लोन लिएर चलाएको हुन्छ त्यो तिर्ने खालको सेभिङ हो कि यो भने ठिक छ. अनि 1 माइनस B भनेको B भने MPC हो मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम अनि यु नो द्याट फर्मुला हैन. B भनेको MPC अनि 1 माइनस B भनेको चाहिँ MPS हुन्छ के मार्जिनल प्रोपेन्सिटी टु सेभिङ. किन MPC प्लस MPS इक्वल्स टु 1 हुन्छ कि जहिले पनि MPC प्लस MPS इक्वल्स टु 1. द्याट्स वाइ के हुन्छ त 1 माइनस B भनेको 1 माइनस MPC भनेको के भयो त MPS भइहाल्यो. त्यही भएर 1 माइनस B लाई हामी MPC भन्छ. YD भने त यु नो द्याट इज द डिस्पोजेबल इन्कम. ठिक छ. केही क्वेसन छ यहाँसम्म सोध्यो त मलाई. ओके के पनि छैन त्यही भएर मैले साह्रै हेर भेरी इजी सजिलो छ. ओके नाउ सेभिङ फङ्सनको कुरा गरौँ अब फ्रम द म्याक्रो इकोनोमिक पर्सपेक्टिभ हैन. aggregate saving is that part of real output that is produced but not sold to the consumer. Thus, the aggregate saving is the sum total of all the private saving and government saving. Okay, अब हामी अलिकति सेभिङ फङ्सन प्लस केही सेभिङको कुरा गर्छौँ. बट बिफोर द्याट हामी अलिकति उ भइसक्यो. बट बिफोर द्याट हामी अटेन्डेन्स गरौँ है त सबैजनाले. ठिक छ अटेन्डेन्स गरौँ अनि त्यस पछाडि हामी आफ्टर अटेन्डेन्स फेरि यसलाई म कन्टिन्यू गर्छु. Are you ready for attendance? Okay, be ready for the attendance है सबैजना. Alex, Archana, Ashish, Yes, sir. Dipesh Dulal, Ivan, Yes, sir. Eju, Marina, Ninju,
Ishan, Jasvi, okay, Prakriti, Present, sir. Prashamsa, Yes, sir. Praveen, Raman, Ritesh. Present, sir. ओके एलेक्स मैले प्रेजेन्ट गरिदिइसकेँ है तिम्रो रिवाज रोनिम सक्षम Yes, sir. शलीना Present, sir. शरिश्मा शेखर Yes, sir. ओके शरिश्मा यस शेखर स्मिथ Yes, sir. स्वरूप Yes, sir. उमेश Present, sir. सर हेलो सर एकचोटि एब्सेन्टहरूको नाम भनिदिनु न तिमी प्रेजेन्ट भइसकेको छ रत्न ए हुन्छ है तिमी प्रेजेन्ट भइसक्यो ओके अगेन I'll continue the session होइन यो सेसन फेरि कन्टिन्यू गर्दै जान्छु मैले ओके सेभिङमा बेसिकली यहाँनिर हेरेर त फ्रम द macro economic perspective aggregate saving is that part of real output that is produced but not sold to consumers. Thus, aggregate saving is the sum total of the private saving and the government saving. Basically, we have the different types of saving around. Okay? The first one private saving. Second one government saving. Third one corporate saving. The fourth one forced saving. Basically, we have four different types of saving around here. Basically, we have four different types of saving. The first one is the private saving or personal saving. The saving amount by the individual or private people. Personal saving or private saving. Second one, government saving amount by the government institutions or different levels of government, like central government, state government, and then after local government. यो सबै गभर्मेन्टहरूको बडिजलाई हामीले के भन्छ गभर्मेन्ट सेभिङ भन्छ अनि थर्ड नम्बरमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि
थर्ड वान है यो कर्पोरेट सेभिङ भन्छ सेभिङ अमाउन्ट बाई द बिजनेस हाउसेस के लाइक चौधरी ग्रुप हैन यो अहिले मैले फेरि किन यहाँ दुईटा मात्र लेखेको छ त भन्दाखेरि अहिले बुझाउँछु ल फेरि जस्तो सेभिङ अमाउन्ट बाई द प्राइभेट के भन्छ कर्पोरेट हाउसेस बिजनेस हाउसेस लाइक चौधरी ग्रुप उल्लास गोरखा अर्गनाइजेसन हैन हो यस्तोलाई चाहिँ हामी के भन्छ थाहा छ फेरि कर्पोरेट सेभिङ भन्छ अन्त लास्ट वान इज फोर्स सेभिङ भनेको जस्तो सेभिङ अन के भन्छ हामी यो सेभिङ केमा गर्छ त भन्दाखेरि उसमा गर्ने सेभिङ के स्पेसली कुन सेभिङ भयो त हाम्रो भन्नु खोजे सेभिङ अमाउन्ट अन के भन्छ इन्सुरेन्स कम्पनीको सेभिङ प्रोभिडेन्ट फन्डको सेभिङ सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको सेभिङ सिआइटीको सेभिङ यिनीहरूलाई हामी फोर्स सेभिङ भन्छ त फोर्स भन्नाले जबरजस्ती सेभिङ भने के हो यस्तोलाई हामी के भन्छ फोर्स सेभिङ भन्छ तर अब यहाँ त हामीले स्लाइडमा हेरेर प्राइभेट र गभर्मेन्ट सेभिङ मात्र भनेको छैन हैन त्यही भएर प्राइभेट भनेको यो फोर्स सेभिङ पनि प्राइभेटको हो अनि त्यस पछाडि कर्पोरेट सेभिङ पनि प्राइभेट सेक्टरको भनेकोले गर्दा हामी ओभरअलमा दुईटा मात्र प्राइभेट सेभिङ एन्ड गभर्मेन्ट सेभिङ भन्न मात्र पनि मिल्छ कि त्यो भएर पनि हामीले दुईटा राखेको तर यदि माइक्रो लेभल अलिक डिटेलमा जाने हो भने चाहिँ बेसिकली वी हेभ द फोर डिफरेंट टाइप्स of saving. The first one is private saving, second one is government saving, the third one is corporate saving, and the last one is forced saving, jabardasti saving. Now this is all about forced saving. बुझ्यो हैन कुरा यहाँसम्म रह्यो कि प्राइभेट सेभिङको फर्म्सहरु अब जस्तो हेर न ग्रस नेशनल सेभिङ इक्वल्स टु गभर्नमेन्ट सेभिङ प्लस प्राइभेट सेभिङ हुने रहेछ के फर्मुलाले ग्रस नेशनल सेभिङ भने के रहेछ त गभर्नमेन्ट सेभिङ प्लस प्राइभेट सेभिङ अनि पर्सनल सेभिङ इज द डिफरेन्स बिट्विन पर्सनल डिस्पोजेबल इन्कम एन्ड द पर्सनल कन्जम्पसन एक्सपेन्डिचर यु नो दैट देखि मैले भनेको थिएँ सेभिङ भनेको पर्सनल सेभिङ भनेको के भयो त इट इज द डिफरेन्स बिट्विन पर्सनल डिस्पोजेबल इन्कम एन्ड द पर्सनल कन्जम्पसन यही भनेको हाम्रो पर्सनल सेभिङ एन्ड नाउ पर्सनल सेभिङ इज द सम अफ पर्सनल सेभिङ एन्ड द ग्रस बिजनेस सेभिङ मैले भनेकै थिएँ पर्सनल सेभिङ भनेको पर्सनल सेभिङ प्लस कर्पोरेट सेभिङ्सको प्लस अनि प्लस फोर्स सेभिङ भन्ने सबै जोड्यो भने के हुन्छ हामी यसलाई प्राइभेट सेभिङ बनाउँछ हो अनि ग्रस बिजनेस सेभिङ इज द प्रॉफिट माइनस डिभिडेन्ड प्लस डेप्रिसिएसन हामीले यसरी पनि निकाल्न पर्छ नाउ यु गट इट है यसरी हामी जान्दैछौँ गभर्नमेन्ट सेभिङ इज द डिफरेन्स बिट्विन गभर्नमेन्ट रेभिन्यू एन्ड गभर्नमेन्ट एक्सपेन्डिचर If the government revenue is greater than the government expenditure, then the saving occurs. हामी त्यसलाई चाहिँ हामी के भन्छ सेभिङ्स भन्नुपर्छ अनि यही केसेसहरु हेर्नुपर्छ बुझ्यो नि कुरा यस्तै हामी बुझ्नु पर्छ ओके ल if you have any queries up to here के कसैलाई के क्वेशन छ भने प्लिज मलाई यहाँसम्म सोध्नु के छ छैन आइदा उठ्दैन again to remind the types of saving मा हेर न ल अब कसरी जान्छ सिधो फर्मुला प्राइभेट सेभिङ भनेको इन्कम माइनस ट्याक्स भनेको डिस्पोजेबल इन्कम माइनस कन्जम्पसन हो कि भन्नुभन्दा पब्लिक सेभिङ भनेको गभर्नमेन्ट सेभिङ भनेको ट्याक्स माइनस गभर्नमेन्ट एक्सपेन्डिचर हो कि नेसनल सेभिङ यस इज इक्वल टु के भयो त प्राइभेट सेभिङ प्लस पब्लिक सेभिङ भयो कि यो चाहिँ फेरि हैन यसरी जानु पर्यो कि प्राइभेट सेभिङ भनेको y माइनस टी माइनस सी भयो अनि प्लस गभर्नमेन्ट सेभिङ भने टी माइनस जी भयो के
भनेपछि यहाँबाट हामीले जानुपर्ने हुन्छ अनि y माइनस c माइनस g भने के भयो त त्यसको लागि y माइनस c माइनस g भने के भयो त हेर त यो चाहिँ हाम्रो के भयो त नेसनल सेभिङ भयो नेसनल इन्कम माइनस कन्जम्पसन माइनस गभर्नमेन्ट एक्सपेन्डिचर घटायो भने के भयो त नेसनल सेभिङ हुनेछ नाउ अन्डरस्टुड थोरै हेर त आफै ह्याभ अ लुक प्लिज दिस यो स्लाइड्सलाई हेरिदियो थोरै प्रकृति हेर त गो टु द स्लाइड्स राम्रोसँग हेर हेऱ्यो हेर्दैछ है प्रशंसा हेर्दैछ प्रवीण बुझ्दैछ तिमी रत्ना प्रितिज हेर्दैछ है ओके ल now marginal propensity to save हामी marginal propensity to consume पढेको थियौँ नि एक्ज्याक्टली marginal propensity to save भन्दा पनि त्यसरी नै पढ्ने हो बट यु नो द्याट है एमपीएस भनेको एमपीसी को फर्मुला के थियो हेर त चेन्ज इन कन्जम्पसन विथ द चेन्ज इन डिस्पोजेबल इन्कम थियो कि थिएन यही हो के मार्जिनल प्रोपेन्सिटी टु सेभ भन्ने पनि मार्जिनल प्रोपेन्सिटी टु सेभ भनेको के चाहिँ रहेछ त भन्दाखेरि हाम्रो यहाँ पनि के रहेछ त मार्जिनल प्रोपेन्सिटी टु सेभ भनेको चेन्ज इन कन्जम्पसन विथ द चेन्ज इन के भयो त डिस्पोजेबल इन्कमको कुरा के भनेको मतलब यो डेल्टा सी बाई डेल्टा वाइडी भन्यो भने एमपीसी हुन्छ अनि डेल्टा एस बाई डेल्टा वाइडी भन्यो भने चाहिँ के हुने रहेछ त एमपीएस मार्जिनल प्रोपेन्सिटी टु सेभ हुन्छ अलिकति सजिलो छ यो सबैभन्दा MPS is the change in saving as a result of an additional unit of disposable income. And हामी यसलाई भन्छ ओके यसलाई नै हामी के भन्छ भन्दाखेरि एमपीएस को कुरा गर्छ है एडिसनल युनिट अफ डिस्पोजेबल इन्कम भनेको चाहिँ एमपीएस इक्वल्स टु डेल्टा एस बाई डेल्टा वाई त्यही भएर हेर्नु न सिन्स एमपीसी प्लस एमपीएस इक्वल्स टु 1 हुन्छ जहिले पनि गर्न खोज्या consumption plus saving equals to 1 भनेको इन्कम हामी इन्कमलाई 1 मा रिप्रेजेन्ट गरेको के 100% भन्नुपर्छ के when MPC increases MPS decreases this relationship between MPC and MPS can also be shown graphically by plotted MPS on the vertical axis and MPC on the horizontal axis first think and draw yourself यसरी हामी गर्न पर्छ see that यतापट्टि एमपीएस यतापट्टि एमपीसी राखिदिने अनि यसरी हामी भ्यालु राख्दै प्लट गरेर यो खालको एमपीसी र एमपीएस को फिगर पनि ड्र गर्न मिल्छ है दिस इज द केस अफ के भयो त एमपीएस को केस एमपीएस को फर्मुला त थाहा भयो होला नि डेल्टा एस बाई डेल्टा वाइडी बुझ्यो तिम्रो एउटा कुरा मलाई लेखिदियो सबैजनाले लेख त ल पहिला कुरा लेखिदियो एमपीसी को फर्मुला के हुने रहेछ भन त लेख्न सक्छ ल्याङ्ग्वेजमा लेखे पनि हुन्छ एमपीसी को फर्मुला टेक्स्ट गर न मलाई टेक्स्ट सर टेक्स्ट गरिदियो एमपीसी भने के भने पनि हुन्छ ल्याङ्ग्वेजमा अनि एमपीएस भने के रहेछ त्यो पनि ल्याङ्ग्वेजमा हुन्छ लेख त कसले लेख्छ टेक्स्ट गर खै त गर न
Yes, change in consumer spending and it is less divided by change in disposable income है सरिस्मा. Yes, disposable income लेख्यो है यसलाई. ओके, भेरी गुड. एकदम ओके, इन्कम मात्र लेखे पनि हुन्छ तर अलिकति स्पेसिफिक भएर डिस्पोजेबल इन्कम लेख्यो. गुड. अर्को एमपीएस को फर्मुला चाहिँ के हुने रहेछ नि त? फेरि लेखिदियो. अरू कसैले? सरिस्माले चाहिँ लेख्यो. अब अरू कसैले लेखेन भने तिमी नै लेखिदियो सरिस्मा. एमपीएस को फर्मुला चाहिँ के हुन्छ? अरूले पनि लेख न. मैले अघि थाहा छ अर्को पनि क्वेसन सोध्छु है, सबैजना आन्सर दियो. कसरी बुझ्दैछ है तिमीहरू? ओके, चेन्ज इन सेभिङ बाई चेन्ज इन डिस्पोजेबल इन्कम. यस सलिना, यस गुड. यस, एकदम एक्सिलेन्ट. अब अर्को एउटा क्वेसन सोध्छु है, सबैजनाले टेक्स्ट गर है, कसले सोध्छ गरिहाल. मैले अघि टाइप्स अफ सेभिङ भनेको थिएँ नि, 4 टाइप्स अफ सेभिङ. अनि वाट आर द 4 टाइप्स अफ सेभिङ? लेखिदियो त ल, के रहेछ? के रहेछ सेभिङ टाइप्सहरू? लेखिदिहाल. खै त सेभिङको टाइप्सहरू के हो? लेख न एक एकजनाले एउटा एउटा गरेर. 4 वटा टाइप्स भनेको थिएँ नि मैले. खै त तिमीहरू कोही सुन्दैन कि क्या भन न अलिअलि. जति बेला मैले टेक्स्ट गर भनिरहेको छु. डिस्कसन हुन्छ कि यो सबैलाई. ओके, यस सलिना. अनलाइन सेभिङ त्यो हुँदैन, प्राइभेट सेभिङ हुन्छ. लाठी नेसनल सेभिङ. पहिला त पर्सनल सेभिङ भयो, अर्को नेसनल भन्दा पनि इट इज लाइक गभर्मेन्ट सेभिङ भन. अनि त्यसको एड भएकोलाई चाहिँ नेसनल सेभिङ भन्छ. भेरी गुड, त्यो चाहिँ फेरि नेसनल सेभिङ हो. गुड, त्यो पनि कुरा हुन्छ. अर्को नेक्स्ट अर्को के? कर्पोरेट सेभिङ. अनि अर्को फोर्स सेभिङ. ल लेखिदियो के रे? कर्पोरेट सेभिङ र फोर्स सेभिङ. ओके, कुरो बुझ्यो? यस, पब्लिक सेभिङ. यस, गुड. पर्सनल सेभिङ प्राइभेट र पब्लिक सेभिङ. गुड, दुईटा भयो. अनि प्राइभेट सेभिङ चाहिँ के पनि एड हुन्छ त? कर्पोरेट सेभिङ र फोर्स सेभिङ पनि एड भएपछि प्राइभेट सेभिङ हुन्छ, पर्सनल सेभिङ हुन्छ. यस, गुड. यति. यस, यसरी आन्सर सिद्धियो है तिमीहरू. त्यसो भयो भने के हुन्छ, सबैजनालाई हाम्रो डिस्कसन हुन्छ कि च्याट बक्समा पनि. क्लासहरू एकदम रमाइलो हुँदै जान्छ, डिस्कसन हुँदै जान्छ है. ओके, अब न ओके सरी मैले यहाँनिर उयो गरेको थिएँ. एभरेज प्रोपेन्सिटी टु सेभ. अब एपीएस को कुरा गरौँ हामी. एपीसी को फर्मुला के थियो भन त ल, पहिला सम्झिन्छ कसैले? यहाँ अब एपीएस पढाउँदैछु मैले. एपीएस भनेको त हेर न, रेसियो बिट्विन एब्सोल्युट सेभिङ डिभाइडेड बाई एब्सोल्युट डिस्पोजेबल इन्कम. यो भनेको एभरेज प्रोपेन्सिटी टु सेभ हो. एभरेज प्रोपेन्सिटी टु कन्ज्युम भन्ने चाहिँ के नि फेरि? एभरेज प्रोपेन्सिटी टु कन्ज्युम भन्ने चाहिँ एब्सोल्युट कन्जम्सन बाई एब्सोल्युट डिस्पोजेबल इन्कम भनेको सी डिभाइडेड बाई वाइडी. यो भन्यो भने एभरेज प्रोपेन्सिटी टु कन्ज्युम. अनि यस डिभाइडेड बाई वाइडी भन्यो भने चाहिँ एभरेज के भन्छ? एभरेज प्रोपेन्सिटी टु सेभ हुन्छ कि. Now APS is equal to S by YD भनेको saving divided by disposable income. APS increases when disposable income also increases.
Now APC increase and disposable income increases and vice versa. These are the relationships. See, अब बुझ्यो होला नि एपीसी को एपीसी भने के रहेछ त ल भन्न त मलाई एपीसी भने के मैले आइपीएस पढाइरहेको बेला रिकल पनि हुँदै जान्छ कि तिम्रो सबैजनालाई र टेक्स्ट गर्दै हाल त एपीसी भने के रहेछ डेफिनेसन APC banya, it is the ratio between absolute consumption and absolute disposable income. And APS banya चाहिँ के रहेछ नि फेरि relationship between absolute saving and absolute disposable income. यो भनेको APS. ध्यान दियो अब नाउ सी द फिगर यो ओ भने ओरिजिन छ यो माइनस सीए भनेको अटोनोमस सेभिङ हो अनि सेभिङ चाहिँ सुरुमा लस हुन्छ किनभने हाम्रो इन्कम यहाँ माथिबाट जान्छ ओरिजिनबाट जान्छ त्यो भन्दा माथिबाट फेरि कन्जम्पसन जाने हुन्छ यो ई पोइन्टमा इन्कम र कन्जम्पसन जेरो हुन्छ माथि यदि इन्कम र कन्जम्पसन बनाएको अनि चाहिँ यहाँ माथिबाट सेभिङ हुँदै जान्छ यही हो हाम्रो सेभिङ फंक्सनको कर्व यति मात्र बनाइदिए पनि हुन्छ यहाँसम्म गाह्रो छ छैन है ओके नाउ डिटर्मिनेन्ट्स अफ कन्जम्पसन एन्ड सेभिङ मैले फर्स्ट स्लाइड्समा डिटर्मिनेन्ट्स अफ कन्जम्पसनको कुरा गरेको थिएँ नि हैन मैले त्यहाँ तर पोइन्ट एउटा एउटा पोइन्टलाई कमा कमा दिएर राखेको थिएँ तर यहाँ चाहिँ अब हामी डिटेल एक्सप्लेनेसन गर्छौँ व्हाट आर द डिटर्मिनेन्ट फ्याक्टर है फर द कन्जम्पसन एन्ड सेभिङको डिटर्मिनेन्ट फ्याक्टर्स के के Now first one, since consumption is the counterpart of saving, both are related to each other. See that? When you go consumption or saving money related to each other. And a factor affecting the consumption and also affecting saving. When you GL determines consumption like also same factors saving affect. Just to determinants of consumption and saving are interrelated and presented in the next slides. Yes. अब न पहिला हामीले के गरेका थियौ याद छ डिटर्मिनेन्ट्स अफ कन्जम्पसनमा के थियो होला भन्न त ल त्यही कुराको आज भन्नु पहिला डिस्पोजेबल इन्कम याद गर्ने है मैले सोध्छु यहाँनेरि पहिला त के रहेछ त डिटर्मिनेन्ट्स अफ कन्जम्पसन सेभिङमा फर्स्ट पोइन्ट भने के रहेछ इट्स अ डिस्पोजेबल इन्कम यस भनेको मतलब इफ द डिस्पोजेबल इन्कम इज हाई income increase by when it comes up. Consumption also increases, saving also increases. Hey, that's why once the YD changes, both consumption and saving changes. A higher YD bane disposable income, I very increases both C and S increases and go consumption and saving increases. However, it also depends on the preference of an individual. यसरी हामी पर्ने नाउ क्लियर भयो फर्स्ट पोइन्ट के रहेछ डिस्पोजेबल इन्कम याद गर्ने है मैले यहाँ भनिरहेको छु नि याद गर्ने अहिले म सोध्छु के पोइन्ट हो सबैजनाले टेक्स्ट गर्नु पर्यो बुझ्यो के छ भने क्वेशन सोधिहाल डिटर्मिनेन्ट्स अफ कन्जम्पसन एन्ड सेभिङ्स को फर्स्ट पोइन्ट चाहिँ डिस्पोजेबल इन्कम यस ओके Second point, rate of interest. Interest rate. भन्न खोज्या कस्तो हुन्छ भन्दाखेरि तिमीलाई आवर मेजर पर्चेजेसहरु के हाम्रो ठुलो ठुलो पर्चेजेसहरु चाहिँ इट डिपेन्ड्स अन इन्ट्रेस्ट रेटमा डिपेन्ड्स हुन्छ कि हुँदैन भन्नुको गाडी किन्नु पर्यो अरु पनि होम अप्लायन्सेसहरु किन्नु पर्यो मोटर बाइक किन्नु पर्यो भने के हुन्छ त इट डिपेन्ड्स अपन रेट अफ इन्ट्रेस्टमा डिपेन्ड्स हुन्छ
That's why it depends. Rate of interest is also one of the determinants of consumption and saving. If interest rate कम छ भने के हुन्छ? इन्ट्रेस्ट रेट कम छ भने के हुन्छ? हामीले गाडीहरू यस्तो धेरै किन्छ के. तर इन्ट्रेस्ट रेट हाई छ भने के हुन्छ? हामीले सेभिङ धेरै गर्छ फेरि. उल्टो छ है यहाँ केस, ध्यान दिनु पर्यो. When there is more saving and less consumption due to the increase in rate of interest बढ्यो भने हामी धेरै सेभिङ गर्छ रे, कन्जम्सन चाहिँ थोरै गर्छ रे क्या. किनभने हामी इन्ट्रेस्टबाट धेरै पैसा कमाउन चाहन्छ के. बुझिसक्यो कि छैन? हेर त, रियल इन्ट्रेस्ट रेट इज द डिफरेन्स बिट्विन नोमिनल इन्ट्रेस्ट रेट एन्ड द इन्फ्लेसन रेट. नोमिनल भनेको रियल र नोमिनलमा के हुन्छ भने नोमिनल भनेको एक्ज्याक्टली जस्तो हामीले कसैलाई लोन दियो 10% मा लोन दियो भने 1 लाख को 10% भने वर्षको 10,000 रुपैयाँ पाउँछ. यो नोमिनल इन्ट्रेस्ट रेट हो. रियल भनेको चाहिँ त्यो भन्दा के भन्छ डिफरेन्स बिट्विन माइनस इन्फ्लेसन रेट भनेको हामीले 10% मा हामीले ब्याज पैसा कमायौँ. तर नेपालको के भन्छ इन्फ्लेसन चाहिँ 6% छ भनेपछि 10 - 6,000 घट्यो भनेपछि जस्तो तिमीलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्नु. यहाँबाट रियल र नोमिनलमा एउटा इन्ट्रेस्टिङ कुरा भन्नुहुन्छ ल तिमीलाई. बुझ्यो हैन? यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि सपोज ल हाम्रो इन्फ्लेसन रेट चाहिँ धेरै भयो, इन्ट्रेस्ट रेट कम भयो भने जस्तो कहिलेकाहीँ हामीलाई सेभिङमा थाहा छ अहिले हामीलाई कति दिन्छ इन्ट्रेस्ट रेट भन त? 2% 3% त दिन्छ नि हैन? राम्रो ब्याङ्कहरुमा राख त 1.5% यस्तै दिन्छ. मेरो त एनआइसी एसियामा हेर 1.5% मा लोन इन्ट्रेस्ट रेट दिन्छ. यस अर्चना अटेन्डेन्स भइसक्यो. Okay, sir. किन आज लेट आएको नि तिमी? Sir, I've pre-informed you. I think you didn't check. ओके होला मैले चेक गरेको छु. ओके ल. Sir, कौशल सरलाई फोन गर भन्नुपर्ने हो? पर्दैन, छोड्दे. Okay, sir. ओके. अब मैले यहाँनिर के भन्न खोजे भन्दाखेरि नि इट्स भेरी सिम्पल है. यसलाई हेर त, यो पहिला म 1 मिनेटको ब्रेक लिन्छु ल मैले है थोरै. देन आई हैव टु गो थ्रु द स्लाइड्स. यो स्लाइड्स हेर्दै आऊ है त सबैजनाले. मैले तिमीहरूलाई हैन यो भनिरहेको थिएँ नि, याद छ यो कुराहरू? यहाँ मैले एउटा एक्जाम्पल दिन खोजेको हो कि. यहाँनिर के भनिरहेको हो, मैले यहाँनिर के भन्न खोजिरहेको हो भन्दाखेरि नि है एकदमै ध्यान देऊ है. कसको यो साउन्ड आइरहेको छ कि? सर यसमा म्युट गरिदियो न एकपल्ट. ओके नाउ लिसन है. यहाँनिर के भन्न खोजेको भन्दा रियल इन्ट्रेस्ट रेट कहिलेकाहीँ के हुन्छ भने तिमीले एउटा ब्याङ्कमा 100 रुपिस राख्यो भने
100 रुपीस तिमीले डिपोजिट गर्यो यो वर्ष अनि हामीलाई चाहिँ ब्याङ्कले 2% इन्ट्रेस्ट दिन्छ तर बाहिरको इन्फ्लेसन रेट चाहिँ 6% छ भने हाम्रो रियल त्यो 100 को भ्यालु कति हुन्छ थाहा छ भनेको हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि 100 रुपीस को 2% इन्ट्रेस्ट रेट दियो भनेदेखि हामीले पाउने एक वर्षमा कति 102 रुपीस हो तर इन्फ्लेसन रेट चाहिँ 6% छ भनेको मतलब मनीको भ्यालु 6% ले घटिरहेछ भनेपछि 102 माइनस 6 भन्दा कति हुन्छ 96 रुपीस हुन्छ भन्न खोजेको आजको डेटमा यदि इन्फ्लेसन हाई भयो भनेदेखि आजको डेटमा हामीले 6% र के भन्छ इन्ट्रेस्ट रेट 6% इन्फ्लेसन छ र 2% मा हामीले राख्नु ब्याङ्कको पैसा राख्नु भनेको त्यसको भ्यालु 96 रुपीस बराबर मात्रै हो कि यसरी बुझ्नुपर्छ त्यही भएर रियल इन्ट्रेस्ट रेट भनेको चाहिँ हामीले जस्तो 2% र उ छ भनेदेखि रियल इन्ट्रेस्ट रेट भन्दा चाहिँ हाम्रो इन्फ्लेसन भन्दा इन्ट्रेस्ट रेट जहिले बढी हुनुपर्छ तर हाम्रोमा हुँदैन हाम्रोमा के हुन्छ यसको मिनिङ हेर हाम्रोमा यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हैन यो भने जस्तो इन्ट्रेस्ट रेटको कुरा यिनीहरु सबै कुराहरु भने चाहिँ के भयो त भन्दाखेरि यसले हाम्रोमा चाहिँ के हुन्छ इन्फ्लेसन रेट जहिले धेरै इन्ट्रेस्ट रेट भन्दा प्राय जस्तो धेरै हुने भएकोले गर्दाखेरि यसरी नै क्लियरली के हुनु भन्दाखेरि सबैजनालाई यसमा क्लियरली के हुनुपर्छ भन्दाखेरि रियल इन्ट्रेस्ट रेट चाहिँ हाम्रोमा एकदम माइनसमा नेगेटिभमा हुन्छ के जहिले पनि के हाम्रो चाहिँ बाहिरतिर चाहिँ यस्तो हुँदैन भन्न खोजेको बुझ्यो मैले के भन्न खोजिरहेको छु रियल इन्ट्रेस्ट रेट र नोमिनल इन्ट्रेस्ट रेटमा भनेको अलिकति कन्फ्युजन भयो हो रियल इन्ट्रेस्ट भनेको चाहिँ एक्ज्याक्टली हामीले 2% पाउँछ भने त्यो रियल इन्ट्रेस्ट भयो तर रियल इन्ट्रेस्ट नोमिनल इन्ट्रेस्ट भयो नोमिनल माइनस इन्फ्लेसन रेट भनेको जस्तो यदि हामीलाई ब्याङ्कले 10% मा इन्ट्रेस्ट रेट चाहिँ दियो भने अनि अहिलेको मार्केट चाहिँ 6% को इन्फ्लेसन रेट छ भने 40% हाम्रो के हुन्छ रियल इन्ट्रेस्ट रेट हुन्छ के तर हाम्रो सिचुएसन के छ हेर न सेभिङमा त हाम्रो सेभिङ अकाउन्टमा राखेको पैसाको सिचुएसन हेर त हाम्रो इन्ट्रेस्ट चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो के छ भन त ल हामीले गर्नुपर्ने कुरा हाम्रो इन्ट्रेस्टको कुराहरु चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले गर्ने कुराहरु भने चाहिँ के भयो भन्दाखेरि हामीले पाउने चाहिँ 2 देखि 3% हो अनि इन्फ्लेसन चाहिँ छ भनेपछि त रियल इन्ट्रेस्ट रेट चाहिँ हाम्रो कति छ त -3 हैन -3 -4 यस्तो हुन्छ दैट्स द केस न देयर इज पोजिटिभ रिलेशनशिप बिट्विन रियल इन्ट्रेस्ट रेट एन्ड आर एन्ड सेभिङ रियल इन्ट्रेस्ट रेट र rate of nominal interest rate and savings and a positive relationship. When rate of interest increases, small r bhane rate of interest hai. When r increases, yes also increases. भन्न खोजेको जति हाम्रो इन्ट्रेस्ट रेट बढ्दै जान्छ त्यति नै के हुन्छ भन्दाखेरि सेभिङ पनि बढ्छ किन रेट अफ इन्ट्रेस्ट भनेको इट इज द रिवार्ड अफ सेभिङ हो कि यो वास्तवमा सेभिङको के हो त रिवार्ड हो जसले सेभिङ गर्छ त्यसको रिवार्ड मात्रै हो कि यो भनेको सिधा बुझ्यो कुरा क्लियर छ न यसरी हेर्दै जानुपर्छ अब नाउ चेन्ज इन इन्ट्रेस्ट रेट एफेक्ट द कन्जम्पसन एन्ड सेभिङ मैले अघि भनिसके हाम्रो पहिला त रेट अफ इन्ट्रेस्टले चेन्जले के देखायो अब बट हेर न इन्क्रिज इन्ट्रेस्ट रेट विल अल्सो रेज द फ्युचर इन्कम and related to the current income. In this case, consumption may increase with the expectation of high future income. The effect of the high interest rate on consumption is called the income effect. भन्नको चाहिँ के इन्ट्रेस्ट रेट बढ्छ भने कहिलेकाहीँ हामी कन्जम्पसन पनि अब अर्को साइडबाट हेर्नु भने कहिलेकाहीँ कन्जम्पसन पनि बढिरहेको हुन्छ के भनेको वान अफ द इम्पोर्टेन्ट डिटर्मिनेन्ट्स भने के रहेछ त कन्जम्पसन रहेछ now change in interest rate and affect consumption and saving. Go through the slides. यो स्लाइड चाहिँ आफै हेर न है सबैजनाले हेर त यो स्लाइड्स
ओके भनेपछि हामीसित अहिलेसम्म के बुझ्यो दुईटा खालको रहेछ क्या हाम्रो के भन्छ डिटर्मिनेन्ट्समा एउटा हामीले के गर्यो डिस्पोजेबल इन्कम अर्को रेट अफ इन्ट्रेस्टको कुरा गर्यो अब हामी के गर्छौँ भन्दाखेरि चेन्ज इन प्राइस लेभल एन्ड द एक्सपेक्टेड एफेक्ट द कन्जम्सन अब हामी प्राइस लेभल अर्को डिटर्मिनेन्ट्सको बारेमा कुरा गर्छौँ बुझ्यो हैन कुरा ओके ल price level. Go to the slides. Your slides right there. The effect of price level changes on C and S, consumption and saving, depends on what happens to the real disposable income when price level changes. If the current disposable income rises or falls proportionately with the price level, real income remain unchanged. In this case, the share of consumption and saving remain unchanged. Case to case. The share of consumption and saving remain unchanged. यसलाई नै हामी के भन्छ unchanged कुरा गर्छ यही हो कुरा प्राइस लेभलमा चेन्ज आयो भने कन्जम्सन र सेभिङमा पनि चेन्ज हुन्छ प्राइस लेभल धेरै बढ्यो भने के हुन्छ हामीलाई एफेक्ट गर्छ घट्यो भने पनि फेरि एफेक्ट गर्छ हैन दिस आर द केसेस के यस्तो खालको केस हुन्छ बुझ्यो हैन कुरा भनेपछि हाम्रो थर्ड के भयो त डिटर्मिनेन्ट्स प्राइस लेभल भयो अहिलेसम्म के भयो याद गर्ने है डिस्पोजेबल इन्कम इन्ट्रेस्ट रेट एन्ड प्राइस लेभल एन्ड नाउ नेक्स्ट वान हेर न डिटर्मिनेन्ट्समा चेन्ज इन लेभल अफ प्राइस एक्सपेक्टेड इन्कम यहाँ पनि त्यही छ कन्जम्सन सेभिङ गो टु यहाँ त न्युमेरिकली एक्जाम्पल दिएको छ गो टु दिस अल है त ओके ठीक छ अनि अर्को चेन्ज इन कन्जम्सन यहाँसम्मको कुरा भइहाल्यो अर्कोमा हेर न चेन्ज इन प्राइस लेभल अफ फ्युचर एक्सपेक्टेसन अफ प्राइस यो पनि हेर्नु त Now pattern of income distribution, it's another determinant factors. So according to and Koldar के भनेको थाहा छ people with low income level and the high MPC त्यही भनेको छ नि higher the के भन्छ value of MPC is higher for the poor people than the richer one भन्छ के hence the lower MPC on contrary people with higher income level and have lower MPC and higher MPC This implies that MPC is higher for the high income group and the lower for the low income group. In other words, low income group consume whatever they earn while high income group saves more when income increases. See that. Whatever they earn while high income group saves the more when income increases. यही कुराहरु भयो भनेको त जति धेरै इन्कम हुन्छ उनीहरुको सेभिङ धेरै हुन्छ अनि जति थोरै इन्कम हुन्छ त्यसको के हुन्छ consumption धेरै हुन्छ के that's why pattern of income distribution it's also one of the determinants of saving and consumption बुझ्दै यहाँसम्म सबैजनाले यही कुराहरु भइहाल्यो अब हेर न त्यसमा चाहिँ डिफरेन्ट थ्योरीजहरु छ हामी त्यो पढ्नु पर्दैन यदि तिमीहरु मास्टर्स इन इकोनोमिक्स गर्ने हो भने चाहिँ हामीले हैन लाइफ साइकल हाइपोथेसिस भयो एब्सोल्युट इन्कम हाइपोथेसिस भयो रिलेटिभ इन्कम हाइपोथेसिस भयो पर्मानेन्ट इन्कम हाइपोथेसिस यो चाहिँ डिफरेन्ट थ्योरीजहरु मिल्टन फ्रिडम्यानको यो सबै थ्योरीजहरु पढ्नु पर्छ यी थ्योरीजहरु चाहिँ बेस्ड अन यही इन्कम डिस्ट्रिब्युसनको बेसमा डेभलप भएको थ्योरीजहरु हो के है यही कुराहरु गर्छ हामीले अब नाउ रियल एसेट्स भनेको हाम्रो घर जग्गा धेरै भयो भने फाइनान्शियल एसेट्स भनेको हाम्रो शेयर मार्केटमा धेरै छ कम्पनीमा धेरै शेयरहरु छ अनि आउटस्ट्यान्डिङ डेट विथ द कन्जम्सन छ यो खालको धेरै छ भने पनि हाम्रो कन्जम्सन र सेभिङमा डिप इफेक्ट गर्छ कोही हुन्छ नि एकदमै वास्तवमा हामी कति जनाको हेरेर त इन्कम ठिकठाक छ तर हाम्रो रियल असेट्स एकदम धेरै छ के प्रपर्टी धेरै छ ल्यान्ड धेरै छ हैन बिल्डिङ धेरै छ सबै कुरा धेरै छ के यस्तो बेलामा पनि के हुन्छ कन्जम्सनको कुराहरु यस्तै आउँदै जान्छ
फाइनेन्शियल एसेट्स एन्ड आउटस्ट्यान्डिङ डेब्ट्स एफेक्ट द कन्जम्सन एन्ड सेभिङ्स। यो खालको कन्डिसन छ। भयो फाइनेन्शियल एसेट्स भनेको सेयर मार्केटमा सेयर धेरै छ आफ्नो भने यस्तो कुराहरूले पनि रोल प्ले गर्छ क्या। अब नहेर थ्रिफ्टिनेस भने के भएछ त अहिलेसम्मको रिकल गर त। डिस्पोजेबल इन्कम भयो, रेट अफ इन्ट्रेस्ट भयो, प्याटर्न अफ इन्कम डिस्ट्रिब्युसन भयो, अनि रियल एसेट्स, फाइनेन्शियल एसेट्स। थ्रिफ्टिनेस भनेको सेभिङ भयो भने थ्रिफ्टिनेस सेभिङ गर्ने धेरै, ओल्ड एज सेक्युरिटी, सोसल सेफ्टी। हाम्रो पहिल्यैदेखिको फ्युचर सेभिङ धेरै छ भने पनि सेभिङ इन्क्रिज हुन्छ। ओल्ड एजमा सेक्युरिटी पेन्सन सेन्सन यस्तो आउँछ, अनि सोसल सेक्युरिटी ओल्ड एज अलाउन्सेसहरू जस्तो धेरै सेक्युरिटी हुन्छ भने पनि मान्छेले कन्जम्सन धेरै गर्छ अहिले नै हैन। त्यस्तो हुन्छ कि सोसल सेफ्टीको कुराहरू यसले दिज आर अल्सो द एफेक्ट द कन्जम्सन एन्ड ग्रोथ रेट अफ पपुलेसन एन्ड इट्स एज डिस्ट्रिब्युसन एफेक्ट भनेको पपुलेसनको ग्रोथ र एज डिस्ट्रिब्युसन, कुन एजको पिपुलहरूले, अनि त्यो एजको कारणले गर्दा पनि के हुन्छ त भन्दा सेभिङ र कन्जम्सनलाई एफेक्ट गर्छ। अभाइबिलिटी अफ क्रेडिट, तिमीलाई लोन पत्याउँछ, धेरै मान्छेले इजिली लोन दिन्छ भने पनि के हुन्छ हाम्रो सेभिङ बढ्छ, सेभिङ घट्छ, कन्जम्सन बढ्छ र यो पनि कुरा छ। नाउ दिज आर द के भन्छ डिटर्मिनेन्ट्स अफ सेभिङ। यहाँसम्म हामी सेभिङको डिटर्मिनेन्ट्सको कुरा गरौँ। त कसले सेभिङको डिटर्मिनेन्ट के सम्झ्यो लेख त मलाई यहाँ दिएर प्लिज च्याट बक्समा लेख्दै जाऊ। व्हाट आर द डिटर्मिनेन्ट्स अफ कन्जम्सन एन्ड सेभिङ प्लिज। यस डिस्पोजेबल इन्कम, इन्ट्रेस्ट रेट, भेरी गुड चरिस्मा, दुईटा ठिक छ। अरू पनि लेख्दै जाऊ, अरू पनि तिमी पनि लेख्दै जाऊ, ल थप्दै जाऊ। ओके, खोज अरू लेख्दैन, अरू पनि सम्झिँदै लेख न, टेक्स्ट गर न च्याट बक्समा, सबैलाई रिकल पनि हुन्छ कि। ओके, नाउ एग्रिगेट एक्सपेन्डिचर्स भनेको त सम टोटल अफ कन्जम्सन प्लस इन्भेस्टमेन्ट प्लस गभर्मेन्ट एक्सपेन्डिचर प्लस नेट एक्सपोर्टलाई हामी त्यही भन्छ सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम, त्यही हो हाम्रो एग्रिगेट एक्सपेन्डिचर। अरू के पनि गर्नु पर्दैन है, यति मात्र हामी कुरा गर्छ। र इक्विलिब्रियम नेसनल इन्कम भनेको यही एग्रिगेट एक्सपेन्डिचर र एक्चुअल एक्सपेन्डिचर जुन यो दुईटा जहाँ इन्टरसेक्ट हुन्छ त्यही नै हामीले इक्विलिब्रियम डिटरमाइन हुने हो। त्यहीमा डिटरमाइन अफ इक्विलिब्रियम इन्कम एन्ड आउटपुट भने त्यही एग्रिगेटमा ईमा भयो, बढ्यो भने E1 मा डिटरमाइन हुन्छ। यसरी ई र इनिशियल ईमा न्यूमा E1 मा हुने हो, यही कुराहरू हेर्ने हो हामीले। अनि डिटर्मिनेसन अफ इक्विलिब्रियम इन्कम एन्ड आउटपुट भनेको एग्रिगेट इन्कम सिफ्ट भएपछि नयाँ इन्कममा हुन्छ। यसलाई भनेको सिम्पली नि यो दुईटा कर्भहरूलाई हामीले यसरी पनि बुझ्नु मिल्छ, AE1 र AE2 लाई एग्रिगेट डिमान्ड, अनि यो माथिको AD भनेको यसलाई एग्रिगेट सप्लाई, यो तरिकाले पनि गर्न मिल्छ। यो भनेको इन्कम कर्भ हो, यो भनेको एक्सपेन्डिचर हो। इन्कम र एक्सपेन्डिचर जहाँ इक्विलिब्रियम हुन्छ द्याट डिटरमाइन द इक्विलिब्रियम लेभल अफ इन्कम। हामी त्यसरी नै आउटपुट डिटरमाइन गर्ने, यति मात्रै हेर्छौँ आज हामी है। र अब नेक्स्टमा मैले यो मल्टिप्लायर मोडल पढाउँछु
मल्टिप्लायर मोडल चाहिँ तिमीहरूलाई होइन आज मैले पढाउँदिनँ, यो लामो छ, इम्पोर्टेन्ट छ। यसलाई हामी यहाँबाट जानुभन्दा यो अलिकति हुन त हुन्छ है, तर तिमीहरूलाई अलिकति गाह्रो पर्न सक्छ। यसमा थोरै मैले लेखाइदिने पनि प्लान गरेको छु, यदि तिमीहरू रेडी हुन्छ भनेदेखि। होइन भने यही थ्योरिटिकल हेर्छ भने यहीँबाट पनि ठिकै छ। अनि यसलाई हामी नेक्स्ट क्लासमा हेरौँ है त। मल्टिप्लायर मोडल इन्भेस्टमेन्टको कुरा हाम्रो लामो चाहिँ यो टपिक छ है। हामीले सेभिङ्स लगायो, अब हामी नेक्स्टमा त्यही आफ्नो सेभिङ हामी जान्छ। मल्टिप्लायर मोडल र इन्भेस्टमेन्ट पढ्छ हामीले। पहिला इन्भेस्टमेन्ट पढेर चाहिँ मल्टिप्लायर मोडल पढाउँछु ल मैले, किनभने इन्भेस्टमेन्ट नपढी मल्टिप्लायरको के मिनिङ भएर होइन। पहिला म इन्भेस्टमेन्ट पढाउँछु अनि मल्टिप्लायर पढाउँछु ल, अलिकति यता अगाडिको पछाडिको अगाडि पढाउँछु है नेक्स्ट च्याप्टरमा मैले। हुन्छ सर। ओके ल, आजको क्लास बुझ्यो, कस्तो लाग्यो? यु हेभ एनी क्वेरिज एनिथिङ? I have to बुझ्दैछ watch है? recording. ओके ल, ओके एनिवे ल, त्यसो भनेदेखि आजको लागि यति नै गरौँ। थ्याङ्क यू सो मच, थ्याङ्क यू अल है त सबैजना। Thank you, sir. Have a nice day. Okay, thank you so much. Bye bye. Take care. Stay safe, all of you. Thank you so much. Thank you, guys. Thank you. Bye bye.